साथीहरु हाम्रो चाहिँ खाजा आयो नुडल्स स्पाइसी नुडल्स हामी चाहिँ जहिले यही हो क्या है क्यूट सु गर्नु आको आँखा चाहिँ मेरो खुम्चिहाल्छ घामले आँखा निदा पोज गर्नु छिटो पोजमा बस्नै फोटो खिच्दैछु है मैले छिटो 1 2 3 यस्तो आवाज टाइफुन 3 छ तर 8 आए जतिकै भइरहेछ हौ साथीहरु हाम्रो घुमाइकी आज यस्तै भइरहेछ हावा आएको हेर्नु न आमामु नाइट मार्केट है साथीहरु नाइट मार्केट साथीहरु नमस्ते जोरले वेलकम ब्याक टु माई नेक्स्ट भ्लग आई होप तपाईहरु सन्चै हुनुहुन्छ म पनि यहाँ एकदमै सन्चै छु आज चाहिँ हाम्रो अनप्लान है अनप्लान छ थाहा छैन हामी कहाँ जान्छौँ म अनि दिदीहरु जोरन जान लागिरहेको छु अनि त्यहाँ खाजासाजा खाएर अब हेरौँ कता हुन्छ जान्छौँ हेर्दै गर्नु होला भिडियो लास्टसम्म हेरेर साथ दिनुहुन्छ भने आशा छ भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि छोड्नु होला साथीहरु आजको वेदर चाहिँ घाम लागे जस्तो गर्छ फेरि हुँदैन अनि हावा चलिरहेछ टाइफुन 3 हो कि 1 हो सायद राति चाहिँ 3 थियो अहिले घट्यो कि थाहा छैन हावा आइरहेछ पुरा है आजको भिडियो के कस्तो लाग्छ हेरेर लास्टसम्म साथ दिनुहुन्छ भने आशा छ हामी चाहिँ अब साथीहरु बस स्टपतिर जाँदैछौँ मैले मेरो दिदीलाई पनि भेटिसकेँ नै दही गरेर चिटिक्क परेर आउनु भएको छ अनि एउटा दिदी चाहिँ अलरेडी अब जोरनतिर आउनुहुन्छ पाइपोबाट अनि अर्को दिदी पनि फेरि बसमै भेट्छौँ क्या हामी चाहिँ अलिक टाढा टाढा छौँ नि त अनि एउटै बसमा चाहिँ भेटेर चाहिँ हामी जोरन जान्छौँ है हेर्दै गर्नु होला आजको वेदर चाहिँ यस्तो छ है साथीहरु घाम पनि छैन बेला बेला घाम लागे जस्तो हुन्छ अनि धुम्म भइरहेछ हावा चलिरहेछ टाइफुन त सक्यो होइन र कि छ स्टिल आई डोन्ट नो यो फेरि हेर न घाम लाग्यो देख्यो अघि पनि अलिक उज्यालो भयो नि त अघि पनि यस्तै भएको थियो क्या हामी चाहिँ बसमा पनि चढिसक्यौँ है माथि डेकमा क्या अप्पर डेकमा चढिसक्यौँ बसिरहेको छौँ जाँदैछौँ अब चाहिँ के साह्रो लजाउँछ यो दिदी भनेपछि के नदेख भ्लग हो भ्लग ल दिदी चाहिँ अर्को स्टपदेखि चढ्नु भएको थियो हामी चाहिँ माथि बसेको थियौँ अब यहाँ भुइँमा झरेको स्टप झर्न आउने बेला भइसक्यो हाम्रो त्यही भएर हाम्रो ग्रुप पुरा भयो अब हामी चाहिँ खाजा खान जाँदैछौँ है त गाइजहरू आउनु भयो दिदी पनि मास्क लगाइहाल्नुपर्ने एउटालाई चाहिँ आयो भने न मार्केट आइपुग्यौँ साथीहरू यो चाहिँ अहिले चाहिँ डेको भ्यू हो यो चाहिँ अहिले भरे राति चाहिँ लाइट बल्छ अहिले म देखाउँछु भरे है त साथीहरू हाम्रो चाहिँ खाजा आयो नुडल्स स्पाइसी नुडल्स हामी चाहिँ जहिले यही हो क्या है अब चाहिँ खान्छौँ ल साथीहरू एट्याक गर्नुहोस् साथीहरू अब हामी चाहिँ खाजा खाएर भेट्छौँ है खाजा खाएर भेट्छौँ ल साथीहरू हामी चाहिँ विङ्स पनि आयो साथीहरू अब खाने हो हामी चाहिँ अब खाजा खाएर टन्न भएर हामी चाहिँ जाँदैछौँ अब फेरि साइडतिर सबैजना सुन महँगो भयो भन्दै यहाँ कुरा गर्दै हुनुहुन्छ सुन महँगो भएर के गर्नु साथी बिहे हुने कहिले कहिले सुन लाउनु सकिँदैन अब यो चाहिँ इलिमेन्ट है इलिमेन्ट हामी त पहिले यहीँ बस्थ्यौँ नि कति दिदीहरू हामी कति मेमोरी छ नि यहाँ पार्कमा त खालि दिदीहरूसँग भेट्यो बस्यो गफ गर्यो होइन टाइफुन हटिसकेन र दिदीहरू चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ है यो चाहिँ अस्टिनको इलिमेन्ट हो यता यो होइन उयो इलिमेन्ट उयो चाहिँ लेखिरहेको छ यहीँको माथि त भने 100 स्काई क्या
हेर्नु न हावा त उडाएर उडाएर सबै पानी पर्दैन अँ 30% कि 20% यो चाहिँ नयाँ बनाउँदै रहेछ हेर्नु न कस्तो डिजाइनको बिल्डिङ क्या लेट्स गो हामी चाहिँ अब हिँड्दै जाँदैछौँ गफ गर्दै हिँड्दै टाइम लाग्छ अझै साह्रो टाढा छ है नि उता चाहिँ घाम लाग्दैछ अलिअलि यता चाहिँ छैन यो ठाउँ त म त कतिचोटि आइसक्यो हामी सबैजना है सबैजना कतिचोटि आइसक्यौँ त्यही पनि भ्लगमा चाहिँ आज फर्स्ट टाइम हुन्छ है पुरानोमा हालेको थियो नि गइहाल्यो क्युट सु गर्नु आएको क्युट छ हेर्नु क्युट राम्रो छ यो पनि अब हामी चाहिँ जाँदैछौँ साथीहरू फेरि साइड वेस्ट हङकङ म्युजियम होला है के हो म्युजियम प्यालेस साइक्लिङ रहेछ नि त रेन्टमा के हो छैन त नि मान्छे त नि सबै समुद्र बोटहरू कति सानो सानो क्युट कलरको हो हेर्न साइकल है क्युट वाला के ए साथी बोट पार्टी गयो हो तपाईहरु के भयो छाता उडायो कस्तो स्पिड वाला हेर्दा त स्पिड हिँड्यो त सानो हैन मजा छ ढिलो कुदायो भने पो हल्लिन्छ त छिटो कुदायो भने त मजा आउँछ माछा मार्दै रहेछ यहाँ चाहिँ माछा चाहिँ पर्छ कि पर्दैन है यही हो म्युजियम चाहिँ वेस्ट काउलुन है यो वेस्ट काउलुनको म एन्जिला देशुता फर्स्ट टाइम यहाँ आएको थियौँ पहिले नै क्या एकचोटि यस्तो छ है साथीहरू भ्यू चाहिँ आँखा चाहिँ मेरो खुम्चिहाल्छ घामले आँखा निधार यस्तो घाम गर्नु छ धेरै झन् पानी परेन है अन्त पानी पो पर्छ होला भने बिहान त कस्तो अँध्यारो भएको थियो नि त म त पानी पर्छ होला भनेर सोचिरहेको थिएँ धन्न उयो चाहिँ पारी चाहिँ सेन्ट्रल हो क्या सेन्ट्रल एडमिरल्टी सेन्ट्रल कहिले भन्छ त्यही तमर पार्क र तमर पार्क छेउ त्यो सेन्ट्रल हो नि त्यहाँ सामानहरू केहरू सस्तो पर्छ हावा हेर्नु कस्तो आएको पारी साइड चाहिँ एडमिरल्टी सेन्ट्रल साइङपुन हो है साथीहरू यहाँ चाहिँ कफी स्टल रहेछ अरू बेला त कस्तो भिड हुन्छ आज त्यति मान्छे छैन
गर्नु छिटो पोजमा बस्न फोटो खिच्दैछु है मैले छिटो 1 2 3 रेडी हेर्न उता त कालो भएछ उयो छेकेर बादलले छेकेर साह्रो हावा आयो साथीहरू राम्रो कस्तो कपाल पनि उडाइ गर्यो कि आज घाम चाहिँ छैन हावा शीतल छ कि तर हावा चाहिँ साह्रै नै आयो कि यता डान्स सिक्दैछ आएको रहेछ ठुलो वेस्ट काउलुन चाहिँ यस्तै छ है यहीँ वेस्ट काउलुनको सिन चाहिँ यस्तै छ हामी चाहिँ त्यता हो हामी बस्ने चाहिँ त्यता हो आजको वेदर चाहिँ साह्रै शीतल छ साथीहरू हावा ठुलो धेरै अहिले पानी छिटाए जस्तो भएको थियो फेरि रोक्यो छाल हेर्नु न यहाँ टाइफुन चलिरहेछ नि त यस्तो छ हाम्रो हालत चाहिँ हावा चलेर कपाल उडाएर बिगारेर बिजोक भइरहेछ क्या फोटो पनि एउटा राम्रो आएन हुन त पहिले नै आइसकेको हो यो ठाउँ त त्यही पनि होइन पहिले त कति आएको गाइज कपाल आज जोक्को भइरहेछ जोक्को कपाल पनि भिडियो पनि फोटो पनि खत्तम आयो खत्तम साथीहरू हाम्रो घुमाइ चाहिँ आज यस्तै भइरहेको छ हावा आएको हेर्नु न आमामा आँखा हेर्नु नभएर फोटो नि राम्रो आएन हुन त पहिले पनि आइरहेकै हो यो ठाउँ त हेर्नु न कपाल यस्तो क्याप पनि उडायो ओपर हावा आएको छ के साथीहरू अब यताबाट डुल्दै जाँदैछौँ कहाँ पुगिन्छ है त हामी चाहिँ यो बाटो साइड चाहिँ कहिल्यै हिँडेको छैनौँ क्या जहिले आधी उधी घुमेरै फर्किहाल्छौँ आज चाहिँ योबाट जान्छौँ कता पुगिँदो रहेछ लेट्स है त गाइज ब्राइडल फोटोसुट भइरहेछ कहिले होला है हाम्रो चाहिँ यस्तो छ यहाँ चाहिँ यस्तो भन्छ गाइजहरू यहाँ हेर्नु न हावाले साथीहरू अब हामी चाहिँ जोरन जाँदैछौँ जोरन गएर डाइरेक्ट अब नाइट मार्केटको भ्यू देखाउँछु म तपाईँहरूलाई चाहिँ डाइरेक्ट है साथीहरू अब हामी चाहिँ खाजा खान लागेको झोल मोमो फेरि अर्को बेलुकाको बिहानको त्यो खाना हो यो अहिलेको खाजा हो डुलिँदैछ है साथीहरू अब खाजासाजा खाएर हामी चाहिँ लाइटहरू बल्दैछ त्यति खुलिसकेको छैन क्या अहिले भर्खर अब स्टार्ट हुँदैछ ब्यागहरू नाइट मार्केट है साथीहरू नाइट मार्केट ल ह्याप्पी दसैँ ह्याप्पी दसैँ ह्याप्पी दसैँ ह्याप्पी दसैँ
यता पनि आइसक्यो दसैँ त ल साथीहरू म चाहिँ अब घर फर्किँदैछु है। आजको भिडियो चाहिँ यस्तै भयो, राम्रो धेरै गरेन पनि, हिँडेको हिँडै भएर साह्रो कलियो खुट्टा दुख्यो कि म चाहिँ अब मेरो घर नजिकै पनि आइपुगिसकेँ। आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्नु होला साथीहरू। थ्याङ्क्स फर वाचिङ, स्टे ट्युन फर द नेक्स्ट ब्लग, बाई बाई।